ओके धेरै समय भयो है त्यसैले केही एउटा स्लाइडमा मैले लास्ट क्लासको केही कुरा रिकल गरेर राखेको छु हामी आज पर्टिकुलरली प्रोपोगेटरमा कन्सन्ट्रेट हुन्छौँ है डिरेक्ट प्रोपोगेटर फेर्मेन प्रोपोगेटर यो दुईटा कुरामा बढ्ता कन्सन्ट्रेट हुन्छौँ र त्यो फेर्मेन प्रोपोगेटरको इम्पोर्टेन्स के हो र त्यसलाई कसरी युज गरिन्छ पर्टिकुलर प्रब्लममा पर्टिकुलर एउटा सिम्पल diagram, Feynman diagram, त्यो पनि डिस्कस गर्छौँ. So what do you mean by propagator? You already know Klein-Gordon propagator. Distinguish between Klein-Gordon and direct propagator. Write down this very important thing, vacuum expectation for direct propagator and also Feynman propagator. How you use these propagator in Feynman calculation for a particular diagram, particular Feynman diagram. यही कुराहरू आज हामी डिस्कस गर्छौँ. त्यस पछाडि हामी डिस्क्रिट सिमेट्रीमा जान्छौँ अर्को क्लासमा र लास्ट क्लासमा हामीले क्वान्टाइजेसन अफ फिल्डलाई क्वान्टाइज गरेका थियौँ त्यसपछि डिस्क्रिट सिमेट्रीमा जान्छौँ त्यहाँ एक्जिस्टिङ सिमेट्री लजहरू सबैलाई कसरी एकोमोडेट गर्छ त्यो डिस्कस गर्छौँ त्यो पनि इम्पोर्टेन्ट पार्ट हो त्यसपछि हामी हाम्रो लगभग कोर्स सकिन्छ त्यसपछि हामी पाथ इन्टरभलको मा त्यसको फर्मुलेसनमा थोरै जान्छौँ ओके we already discussed about the importance of this sort of bilinears. हामीले bilinear को कुराकानी अगाडिको क्लासमा डिस्कस गर्यौं सबभन्दा पहिले त यो कन्जुगेसन कसरी ट्रान्सफर्म गरिन्छ यसलाई त्यो डिस्कस गर्यौं हामीले डिफरेन्ट टु वेज बाट कन्जुगेसन ट्रान्सफर्म डिस्कस गर्यौं सो यु नो दिस lambda half you know lambda inverse so you know the ways Lorentz transformation lambda ले कस्तो के कुरालाई गर्छ यसले के कुरालाई गर्छ तपाईलाई यो हामीहरुले अगाडिको क्लासमा त्योभन्दा अगाडिको क्लासमा पनि डिस्कस गरिसक्यौं we also know these sort of things conjugation psi यो फर्मले चाहिँ यो फर्म चाहिँ Lorentz स्केलर हुँदै रहेछ त्यस्तै Lorentz वेक्टर गामा छ भने डाइरेक्सनल इन्फर्मेसन दिन्छ है त्यस्तै यो टेन्सरको र्याङ्क बढ्दै जान्छ यो टेन्सरमा जान्छ र्याङ्क 2 मा जान्छ त्यस्तै हामीले थोरै स्युडो भनेको के हो स्युडो स्केलर स्युडो 4 वेक्टर यो पनि डिस्कस गर्यौं अगाडि ओके यो सँगसँगै हामीले अर्को के डिस्कस गर्यौं भने यसले स्केलर दिन्छ भने लाग्रान्जियन स्केलर क्वान्टिटी हो लाग्रान्जियन डिरेक्ट इक्वेसनको सल्युसनको लागि दिस इज साइ एक्स इज सल्युसन अफ डिरेक्ट इक्वेसनको सल्युसनको लागि लाग्रान्जियन कस्तो फर्ममा होला र त्यो लाग्रान्जियन बाट हामीले वर्कआउट गरेर ह्यामिल्टोनियन डेन्सिटी निकाल्यौं ह्यामिल्टोनियन डेन्सिटी पछि ह्यामिल्टोनियन निकाल्यौं इन्टिग्रेट गरेर है सो हामीलाई थाहा छ यो फर्मले स्केलरलाई यो फर्म चाहिँ लोरेन्ज स्केलर हो यसलाई हामीले अगाडिको क्लासमा डिस्कस गरेका थियौं आई जस्ट वान्ट टु रिकल इट त्यस्तै हामीले अगाडिको क्लासमा जुन फिल्डमा हामीले क्रिएसन र एनिलेसन भइदियो भने फिल्डको स्पेक्ट्रा इन टर्म्स अफ मोमेन्टम यस्तो टाइपको हुन्छ भनेर स्टार्ट गरेका थियौं लास्ट क्लासमा यो क्रिएसन भयो यो एनिलेसन भयो है त्यस्तै हामीले यो त फिल्डको केसको लागि हो क्लासिकल फिल्डमा चाहिँ अभियसली क्रिएसन एनिलेसन हुँदैन थियो कन्टिन्युअस हुन्थ्यो लास्ट क्लासमा हामीले त्यो डिस्कस गरेका थियौं तर यदि क्रिएसन एनिलेसन भइदियो भने चाहिँ फिल्ड स्पेक्ट्रम यस्तो टाइपको हुन्छ भनेर डिस्कस गरेका थियौं तर डिरेक्ट इक्वेसनको सल्युसन साइ हो डिरेक्ट इक्वेसनको सल्युसनको फर्ममा यसलाई लेख्दा हामीले यसरी त्यसैलाई नै हामीले डिरेक्ट इक्वेसनको सल्युसन वेभ फंक्सनको फर्ममा यो हो फिल्ड स्पेक्ट्रम भनेर लेखेका थियौं जसमा अभियसली बाइ स्पिनर एम्प्लिट्युड पनि हुनु पर्यो सो दिज आर क्रिएसन एन्ड एनिलेसन अपरेटर्स ए र बी भनेर हामीले त्यहाँ राख्यौं र यो भी र यु चाहिँ हाम्रो बाइ स्पिनर एम्प्लिट्युड्स थियो लास्ट क्लासमा हामीले यो नोटेसन यो चाहिँ डिरेक्ट इक्वेसनको सल्युसन हो यो चाहिँ नि क्लासिकल फिल्डको स्पेक्ट्रम हो इन टर्म्स अफ मोमेन्टम है त्यसलाई हामीले त्यो फिल्डको प्रोपर्टिजहरु जुन थियो नि मोमेन्टम क्यानोनिकली कन्जुगेट हुनुपर्ने एक्सेट्रा एक्सेट्रा त्यो प्रोपर्टी कम्युटेसन रिलेसन्सहरु है त्यो सबै सेटिस्फाई गराएर हामीले लास्ट क्लासमा डिस्कस गरेका थियौं र अल्टिमेटली लाग्रान्जियन डेन्सिटी निकाल्यौं लाग्रान्जियन डेन्सिटी निकाल्दाखेरि this is density actually Lagrangian density this is conjugate momenta this is your wave function dot differentiation of wave function minus this Lagrangian यो फर्मबाट हामीले Lagrange Hamiltonian निकालेका थियौं Hamiltonian of the system in which we expect creation and annihilation in the field satisfying field properties यसरी गरेका थियौं
र फाइनली हामीले यस्तो खालको एक्सप्रेसन निकालेको थियौँ, यसलाई भनेको थियौँ दिस इज our required expression भनेको थियो. Required expression Hamiltonian in terms of in terms of anti-commutation between creation and annihilations भनेर यहाँसम्म हामीले लास्ट क्लासमा पुगेका थियौँ. ओके, यो मैले अगाडि हामी डिस्कस गरिसकेका छौँ. डिस्क्रिट सिस्टम यो रियालिटी हो, क्वान्टम रियालिटी हो, कन्टिन्युस सिस्टम फिल्डको प्रोपर्टिज एड्रेस गर्छ, त्यसैलाई हामीले सेटिस्फाई गराएर अल्टिमेटली हामीले हेमिल्टोनियन डेन्सिटी निकालेको थियौँ. यो एक्सप्रेसन हेमिल्टोनियन फिल्डलाई क्वान्टाइज गरेको थियो. अब हामी प्रोपोगेटरमा जाउँ. Okay, let's begin from neutron decay reaction. We all know this neutron decay reaction. Neutron decays to proton with the emission of electron and anti-electron neutrino. अब यो रियाक्सन धेरै पहिलेदेखि नै यो रियाक्सनमा यो रियाक्सन यो न्युट्रोनको एक्चुअली हाफ लाइफ चाहिँ एकदमै स्मल हुन्छ. न्युट्रोन फ्यु मिनट्स 11 मिनट्स मा डिके हुन्छ धेरै न्युट्रोनलाई राख्यो भने. धेरै पहिलेदेखि नै यो खालको एक्सपेरिमेन्टबाट यो भेरिफिकेसन भएको हो. इलेक्ट्रोनलाई मेजर गरिया हो, एन्टी इलेक्ट्रोनलाई पनि मेजर गरिया हो. तर यसको थ्योरी धेरै पछाडि आएको. जब विक फोर्सको फर्मुलेसन भयो त्यसपछि यसको कुरा थाहा भयो. पछि फेनम्यानले यसको लागि फेनम्यान डायग्रामहरू बनाउनु भयो र प्रोपगेटर डिस्कस गर्नुभयो यसको लागि है. त्यही नै हामी थोरै नोन थाहा भएकै कुराबाट डिस्कस गर्छौँ. यो रियाक्सनलाई दुईटा रियाक्सनमा ब्रेक गर्ने गरिन्छ. सबभन्दा पहिले चाहिँ न्युट्रोन भनेको न्युट्रोनभित्र दुईटा डी क्वार्क हुन्छ, एउटा यु क्वार्क हुन्छ, डिडियु हुन्छ. प्रोटोनभित्र युयुडी हुन्छ. यसको मतलब यहाँभित्रको एउटा डी क्वार्क चाहिँ यु क्वार्कमा चेन्ज हुनै पर्यो प्रोटोन बन्नको लागि. क्वार्कको फ्लेभर चेन्ज हुनु पर्यो है. त्यो फ्लेभर चेन्ज हुने प्रोसेसमा यो दुईटा इमिट पनि हुनु पर्यो. यहाँ क्रिएसन हो, पार्टिकलको क्रिएसन पनि हुनु पर्यो र न्युट्रोन चाहिँ एनिलेट पनि हुनु पर्यो. अथवा त्यहाँभित्र भएको डी क्वार्क चाहिँ त्यसको फ्लेभर चेन्ज हुने भनेको त्यो पर्टिकुलर डी चाहिँ एनिलेट हुनु पर्यो है. त्यसैले त्यसलाई यसरी हाइपोथेसिस राखियो. न्युट्रोन चाहिँ सबभन्दा पहिले यहाँभित्रको एउटा डी क्वार्क यु क्वार्कमा कन्भर्ट हुन्छ र कन्भर्ट हुनको लागि रेस्पोन्सिबल प्रोपगेटर or responsible factor is let's say W. हामीलाई थाहा छ W minus is the gauge boson of weak force, W plus, W minus and Z0. तीनटा गेज बोजन हुन्छ, यिनीहरू म्यासिभ हुन्छन्. विक फोर्सको भर्चुअल पार्टिकल्सहरू हो अथवा चाहिँ गेज बोजोनहरू हो. यसरी लेखियो. त्यस पछाडि यो गेज बोजोनले यसको फ्लेभर डी क्वार्कको फ्लेभर चेन्ज गरिसकेपछि त्यसपछि यो गेज बोजोन फर्दर फेरि डिके हुन्छ. इट डिकेज टु इट क्रिएट्स पार्टिकल्स न्युट्रिनो एन्ड इलेक्ट्रोन, एन्टी न्युट्रिनो एन्ड इलेक्ट्रोन. यसरी अल्टिमेटली यो रियाक्सन अकर हुन्छ भनेर लेखियो. यो कसरी हुन्छ? फेनम्यानले त्यसलाई एउटा पिक्टोरियल भ्यू फेनम्यानले बनाउनु भयो. त्यसको आधारबाट उहाँले क्वान्टम फिल्ड थ्योरीमा भएको फर्मुलेसन्सहरूबाट रुल बनाउनु भयो, फेनम्यान रुल बनाउनु भयो. यु हेभ टु डु दिस एट फर्स्ट. रुल नम्बर 1 2 3 4 5 6 स्टेप्समा यो रियाक्सनको क्रस सेक्सन क्याल्कुलेट गर्न सकिन्छ, रियाक्सनको ट्रान्जिसन प्रोबाबिलिटी क्याल्कुलेट गर्न सकिन्छ भनेर त्यही डिरेक्सनमा आज हामी डिस्कस गर्छौँ. ओके, सो फेनम्यानले के भन्नु हो भने यो जुन न्युट्रोनभित्र डिडियु क्वार्क हुन्छ, यो क्वार्कमा एउटा डी कन्भर्ट हुनु पर्यो, युमा जानु पर्यो. र हामीलाई थाहा छ पछि विक फोर्सको जुन रुल आयो, विक फोर्सलाई सलाम वाइनबर्ग मोडेलले जसरी एक्सप्लेन गर्यो, इलेक्ट्रोविक फोर्सलाई एक्सप्लेन गर्यो र विक फोर्सको प्रोपर्टिजहरू लाई एड्रेस गर्यो. सो विक फोर्स इज द ओन्ली फोर्स द्याट इज क्यापेबल फर चेन्जिङ फ्लेभर अफ द क्वार्क. तर विदिन द जेनेरेसन, एउटै जेनेरेसनमा क्वार्कको फ्लेभर चेन्ज गर्ने क्यापेबिलिटी राख्छ विक फोर्सले. हामीलाई थाहा छ कि यो प्रोटोन भित्र अथवा न्युट्रोन भित्रको प्रोसेसेसहरू भनेको अथवा न्युक्लियस भित्रको प्रोसेसेसहरू भनेको त्यहाँ स्ट्रङ फोर्सको इन्भल्भमेन्ट हुन्छ. स्ट्रङ न्युक्लियस इज a bound state solution of a strong force है. तर त्यो स्ट्रङ फोर्स फिल्डमा पनि, ग्लियोन फिल्डमा पनि विक फोर्सको इन्फ्लुएन्स भयो भने, विक फोर्सले त्यो फिल्डलाई पर्टर्ब गराउन सक्यो भने, इन्फ्लुएन्स हुन सक्यो भने क्वार्कको फ्लेभर चेन्ज हुन सक्छ.
है। हामीलाई यो कलर फिल्डको कुरा थाहा छ, यहाँ व्हाइट फिल्ड भनेर राखेको छ किनभने कलर न्युट्रालिटीमा जानुपर्छ अल्टिमेटली। यो कलर फिल्ड एक्चुअली यो चाहिँ स्ट्रङ फोर्स ले रेस्पोन्सिबल हुन्छ, स्ट्रङ फोर्स रेस्पोन्सिबल हुन्छ। दिस इज द गेज बोजन अफ विक फोर्स। विक फोर्सले यसलाई क्वार्कको फ्लेभरलाई विदिन द जेनेरेसन चेन्ज गर्न सक्छ र फेनम्यानले पिक्टोरियल भ्यू यसरी राख्नुभयो, यो डियुमा चेन्ज त्यो बेला हुन्छ जब विक फोर्स फिल्डले यो कलर फिल्डलाई पट आउट गराउँछ। त्यसपछि जब पट आउट गराएर यो चेन्ज भइसकेपछि यो डब्लु एक्साइटेड हुन्छ। डब्लु को इनर्जी चाहिँ सर्टेन लिमिटमा डब्लुले आफूलाई रिएड्रेस गर्नुपर्ने हुन्छ र जुन खालको रिएड्रेस गर्नुपर्ने उसँग जुन एडिशनल प्रोपर्टिज आउँछ त्यो प्रोपर्टिज डिके हुन्छ। इट डिकेज टु इलेक्ट्रोन एन्ड एन्टी इलेक्ट्रोन न्युट्रिनो एन्ड दिस इज प्रोटोन एन्ड दिज आर यो खालको यो फिल्डले पट आउट गराउने। अब यो डब्लु को रोलहरू आज हामी बढ्दा डिस्कस गर्छौँ, प्रोपोगेटरको कुराकानी बढ्दा डिस्कस गर्छौँ र अल्टिमेटली हामीलाई थाहा छ न्युट्रोन डिकेज टु प्रोटोन विथ द इमिसन अफ इलेक्ट्रोन एन्ड एन्टी इलेक्ट्रोन न्युट्रिनो। अब फेनम्यानले यसलाई डायग्राममा रिप्रेजेन्ट गर्नुभयो। अब हामी एउटा सिम्पल फेनम्यान डायग्राम लेखौँ, त्यहाँ प्रोपोगेटर अजाइन गरौँ, प्रोपोगेटरलाई डिस्कस गरौँ, त्यसपछि हामी प्रोपोगेटरको डेरिभेसनतिर जाउँ। ओके, obviously this is we are talking about Lorentz invariant, so you need time direction as well in addition to space. यो हामीलाई चाहिन्छ। फेनम्यान डायग्राम चाहिँ यो स्पेस टाइममा बनाइएको डायग्राम हो। यो रियाक्सनको लागि फेनम्यान डायग्राम म एक्सप्लेन गर्छु। यस्तो किसिमले बनाइयो, अझै यहाँ आउटकमिङ पार्टिकलहरू छ। न्युट्रोन प्रोटोनमा चेन्ज भएको छ है। यो सलिड लाइन जुन हुन्छ नि, सलिड लाइनलाई हामी एक्सटर्नल लाइन्स भन्छौँ र यो लाइनहरूको मोमेन्टम जुन एक्चुअली फोर मोमेन्टम हुन्छ, त्यो फोर मोमेन्टम चाहिँ एउटा पोइन्टमा गएर ती पार्टिकलको प्रोपर्टिजहरू कि चाहिँ एनिलेट हुन्छ कि क्रिएट हुन्छ। पार्टिकल इटसेल्फै एनिलेट अथवा क्रिएट हुन्छ। सो दिस इज द पोइन्ट, दिस इज कल्ड भर्टेक्स, दिस इज द पोइन्ट एट विच पार्टिकल आइदर एनिलेट अर क्रिएट। न्युट्रोन गयो, न्युट्रोन चाहिँ प्रोटोनमा कन्भर्ट भयो भनेको यसको एउटा प्रोपर्टी चाहिँ चेन्ज भयो भनेको डी क्वार्क यु क्वार्कमा कन्भर्ट भयो। यसको मतलब यहाँनिर क्रिएसन भयो अथवा सबभन्दा पहिले त न्युट्रोन एनिलेट भयो, न्युट्रोन एनिलेट भयो र अर्को पार्टिकल क्रिएट भयो र सँगसँगै यो डब्लु बोजोन जुन रेस्पोन्सिबल फिल्ड थियो अथवा रेस्पोन्सिबल बोजोन थियो, त्यो बोजोन सर्टेन बोजोन चाहिँ यतातिर गयो। दिस इज कल्ड प्रोपगेटर। आई विल डेराइभ, आई विल डिस्कस इट। त्यसपछि फेरि यो बोजोन यहाँ अर्को भर्टेक्स क्रिएट हुनुपर्छ पार्टिकल फर्दर क्रिएट हुनको लागि। सो दिस क्रिएटेड टु पार्टिकल्स इलेक्ट्रोन, दिस इज इलेक्ट्रोन है। यसलाई यो माइनस गर्ने एन्टी इलेक्ट्रोन न्युट्रिनो। ओके, यसरी यस्तो खालको स्केच बनाउनु र हरेक यो सलिड लाइन भनेको एक्सटर्नल लाइन हो, वेबी लाइन भनेको इन्टर्नल लाइन्स। इन्टर्नल लाइन्सको पनि मोमेन्टम हुन्छ, एक्सटर्नल लाइनको पनि मोमेन्टम हुन्छ। इन्टर्नल लाइनको मोमेन्टम र एक्सटर्नल लाइनको मोमेन्टम अल्टिमेटली भर्टेक्समा मिट हुन्छ र भर्टेक्समा फोर मोमेन्टम कन्जर्भ हुनुपर्छ। यो भर्टेक्समा फोर मोमेन्टम कन्जर्भ हुनुपर्छ, यहाँ पनि फोर मोमेन्टम कन्जर्भ हुनुपर्छ र अल टुगेदर यो होल डायग्राममा इनर्जी मोमेन्टम कन्जर्भ हुनुपर्छ। त्यो प्रोसेस चाहिँ स्टेप वाइज हुने गर्छ, त्यसलाई हामी फेनम्यान रुल भनेर भन्छौँ है। त्यसमा यो पोर्सनको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ जसलाई हामी प्रोपगेटर भन्छौँ। वेबी लाइनको नेचर स्ट्रङ फोर्स इन्भल्भ भएको छ भने यस्तो खालको वेबी लाइन, इलेक्ट्रोम्याग्नेटिक फोर्स छ भने वेबी लाइन डिफ्रेन्ट काइन्ड्सको देखिन्छ, डट डटहरू हुन्छ है, कर्ली लाइन, स्प्रिङ जस्तो लाइनहरू हुन्छ ग्लुयोनको प्रेजेन्स छ भने, त्यस्तै डिफ्रेन्ट टाइपको लाइन्सहरू हुन्छ। र एक्सटर्नल लाइन्स चाहिँ अभियसली सलिड लाइन हुन्छ र त्यसमा एउटा सर्टेन डिरेक्सन पनि हुन्छ। यो डिरेक्सन चाहिँ टाइमको डिरेक्सनलाई फलो गरिरहेको छ भने त्यो पार्टिकल भयो। जस्तै हेरौँ, टाइमको डिरेक्सन मैले यहाँ माथि राख्यौँ, हामीले माथि राख्यौँ, यो टाइमकै डिरेक्सनलाई फलो गरिरहेको छ, यिनीहरू दुइटै पार्टिकल हो है। टाइमको डिरेक्सनको अपोजिटतिर छ भने त्यो एन्टी पार्टिकल हुने गर्छ यो फर्मुलेसनमा। टाइमको डिरेक्सन यहाँ न्युट्रिनो चाहिँ एन्टी इलेक्ट्रोन न्युट्रिनो एन्टी पार्टिकल हो, टाइमको डिरेक्सनसँग अपोजिट राख्नु पर्यो यसलाई। सो दिस इज अगेन्स्ट दिस इज अपोजिट अफ द direction assigned here. Electron is positive
इलेक्ट्रोन इज पार्टिकल इज नट एन्टी पार्टिकल, पोजिट्रोन भइदिएको भए यसरी राख्नु पर्थ्यो होला है। सो तिनवटा चाहिँ एउटा डिरेक्सनलाई फलो गर्छ, एन्टी अर्को डिरेक्सनलाई फलो गर्छ। यसरी फेनम्यानले एउटा डायग्राम बनाउनु। अब म यही डायग्रामलाई केही पहिले जेनरल डिस्कसनमा जान्छु, त्यसपछि फर्मियोनिक फिल्डको लागि यो डायग्राम बनाउँछु। मतलब यो पार्टिकलहरू जुन अहिले हामीले त न्युट्रोन प्रोटोन फर्मियोन नै लिएका छौँ, त्यहाँ फर्मियोन बाहेक बोजोनहरू पनि हुन सक्छन् है। The amplitude of a particle that ultimately creates is given by अब यो vortex मा particle create अथवा annihilate हुने हो है। Creation or annihilation occurs only at the vortex. So these are outer lines are called external lines, wavy line is called internal line. So both lines should possesses momenta, and that momenta is obviously 4 momenta. Right? The amplitude for a particle that ultimately creates is given by this is actually called, if we replace this by solution of Dirac equation psi, then this is called a vacuum expectation value. So this is suppose हामीले field मात्रै लिउँ न, अगाडि हामीले phi मात्रै लिने गरेका थियौँ psi को सट्टा सुरुमा। Here phi x and phi y represents field operators for annihilation. Suppose भनौँ x मा चाहिँ annihilate भइरहेछ, y मा create भइरहेछ, annihilation and creation, and these are given by this expression. यहाँ अब annihilate भएर भनेको छौँ, त्यसैले हामीले यहाँ AP राख्यौँ, A dagger राख्यौँ, यो creation को लागि राख्यौँ, र हामीले यहाँनिर P एउटा मोमेन्टा राख्यौँ, यहाँनिरको मोमेन्टा, त्यसपछि यो क्रिएट हुँदाखेरिको मोमेन्टा चाहिँ Q राख्यौँ। Q is also momenta. Okay, so this is field operator at point x and this is field operator at point y. यसरी अजाइन गरौँ। यसलाई हामीले यसको एम्प्लिट्युड निकाल्न खोज्यौँ भने दिस इज द सेम एक्सपेक्टेसन भ्यालु हामीले यसको लियौँ भने यसलाई नै मैले यहाँनिर राखेँ dqp by 2 pi q and you have this form। यहाँ अपरेटरहरूलाई यो एनिलेसन भयो, यो क्रिएसन भयो, त्यस्तै यो पार्ट जुन छ त्यसलाई यतातिर हामीले राख्यौँ। ओके, अब यहाँ suppose it is called vacuum expectation value, यसलाई vacuum expectation value भनेर भनियो। when यो vacuum expectation value त्यो बेला हुन्छ जुन बेला हामी 4 मोमेन्टममा यो भर्टेक्समा मोमेन्टम कन्जर्भ गर्छौँ, 4 मोमेन्टम कन्जर्भ गर्छौँ, when external momenta conserve with internal momenta at the vertex of the diagram है। सो 4 मोमेन्टम जति पनि मोमेन्टमहरू छ त्यहाँनिर त्यो भर्टेक्समा गइरहेको जति पनि वेभी लाइनबाट होस् अथवा एक्सटर्नल लाइनबाट होस्, त्यहाँनिर इनकमिङ आउटगोइङ मोमेन्टाहरू छ, त्यो मोमेन्टा 4 मोमेन्टा कन्जर्भ भइदियो भने त्यसलाई हामी भ्याक्युम एक्सपेक्टेसन भ्यालु भन्छौँ यसलाई। सपोज यो कन्जर्भ हुने भनेको के हो भने हाम्रो सिम्पल केसमा सपोज एउटा मात्रै मोमेन्टा छ अथवा पर्टिकुलर सेट्स अफ मोमेन्टा छ, यहाँ पनि पर्टिकुलर सेट्स अफ मोमेन्टा छ, यो दुईटै मोमेन्टा इक्वल भइदियो भने सो इक्वल भइदियो भने हामी त्यसलाई भ्याक्युम एक्सपेक्टेसन भ्यालु भन्छौँ। सपोज हामीले यो कन्डिसन यसमा राख्यौँ भने if p equals to q then we have only x minus y, यहाँ हामीले इक्वल गर्यौँ, यो p मात्रै भनेर लियौँ, q equals to p राखिदियौँ, and we know this is 1. So we have this form. So this is, if 4 momenta is conserved at the vertex, then the vacuum expectation value is named as propagator. This is called relativistic propagator. So dx minus y is actually the representation for this. This is called relativistic propagator. Okay, यो चाहिँ हाम्रो जनरल स्टोरी हो। भनेको त्यो फर्मियोनिक फिल्ड भए पनि बोजोनिक फिल्ड भए पनि हामीले खाली त्यो भर्टेक्समा 4 मोमेन्टा कन्जर्भ हुनुपर्छ, कन्जर्भ भयो भने त्यसलाई हामी भ्याक्युम एक्सपेक्टेसन भ्यालु भन्छौँ र त्यो नै रिलेटिभिस्टिक प्रोपगेटर हो भनेर यहाँ डिस्कस गऱ्यौँ। अब फर्मियोनिक फिल्डमा जाउँ। मुभ टु फर्मियोनिक फिल्ड। द फिल्ड अपरेटर फर फर्मियोन्स, लास्ट क्लासमा हामीले फर्मियोनिक फिल्डको फिल्ड अपरेटर लेखेका थियौँ, भनेको वेभ फङ्सन लेखेका थियौँ, डिराक इक्वेसनको सल्युसन लेखेका थियौँ। So you have to write, we know that field operator for fermion is this. This is solution of Dirac equation. It contains the spinors
यो स्पाइनर हो, यहाँनिर एनिलेसन छ, क्रिएसन छ है। यो हामीले साई लेख्यौँ र लास्ट क्लासमा हामीले यसको ड्यागर पनि बनाएर लेखेका थियौँ। साई ड्यागर इज गिभन बाई दिस, यु नो दिस इज सिम्पली द कम्प्लेक्स कन्जुगेट अफ दिस फर्म। And again, we can write conjugation form of this field operator. Conjugation को हामीले लास्ट क्लासमा युज गरेका थियौँ। प्रोपर्टिजहरू लास्ट क्लासमा यसलाई हामीले डिफ्रेन्सिएट गरेर युज पनि गरेका थियौँ। Okay, so you should remember these three expressions. If you remember first one, you will immediately write down these three. हामीले quantum field theory मा field operators for fermion is given by this भनेर लेख्नुपर्ने हुन्छ पटक पटक। अहिले त हाम्रो थोरै मात्रै कोर्समा हामीले क्वान्टम फिल्ड थ्योरीको जस्ट फर्मियोनिक फिल्ड प्रोपगेटर सम्म मात्रै पढ्छौँ, त्यसको धेरै एक्सटेन्सन छैन। तर फर्दर स्टडी हामीले गऱ्यौँ भने चाहिँ यो तीनवटा फन्डामेन्टल इक्वेसन्सलाई यो फर्ममा अथवा अर्को डिफ्रेन्ट फर्ममा हामीले लेख्नुपर्ने स्टार्ट गर्नुपर्ने, दिस इज यो स्टार्टिङ पोइन्ट जस्तो हुँदो रहेछ। सो दि भ्याक्युम एक्सपेक्टेसन भ्यालु अब हामीले अघि फाइको लागि हेरेका थियौँ, यसको लागि वेभ फङ्सनको लागि भ्याक्युम एक्सपेक्टेसन भ्यालु हामी लेखौँ। अब भ्याक्युम एक्सपेक्टेसन भ्यालु लेख्दाखेरि हामीलाई थाहा छ, हामीले सपोज भनौँ यक्स र वाइ अघिको जस्तै लियौँ, दुईवटा भर्टेक्स भनौँ, यो फर्म एउटा बाइलिनियर हो हामीलाई थाहा छ। यो बाइलिनियरको अर्डर सपोज हामीले this is this is the Dirac equation is a scalar form of Dirac equation. यो पार्ट हामीले Lagrangian अगाडि पनि लेखेका थियौँ। So this is the bilinear, and we also know if you change this, if you change the order, यसरी order change गर्ने चाहिँ time order operator राखेर change हुन्छ यो है। अथवा अर्को पोसिबिलिटी यसरी पनि लेख्ने गरिन्छ। हामीलाई थाहा छ कि यो बाइलिनियर भनेको चाहिँ यस्तो खालको फर्म भयो भने इट transforms like a scalar. So these two transforms like a scalar, and this is also a scalar. These are the solutions of Dirac equation. That's why scalar is either +1 or either plus m or minus m. हामीले अगाडिको क्लासमा तीनवटा इक्वेसन, दुईटा इक्वेसन हामीले लेखेको थियौँ, त्यसलाई अग्रवाल प्रकाशको बुक्समा पनि रेफर गरेका थियौँ। त्यसमा यस्तै फर्म थियो। Okay, so the vacuum expectation value for the solution of Dirac equation considering two positions x and y is given by or are given by these expressions. Vacuum expectation value भन्ने बित्तिकै हामीले सम्झिनु पर्छ यी फोर भर्टेक्समा फोर मोमेन्टा कन्जर्भ गरिएको छ भनेर है। ओके, अब यो these are called Dirac propagators because these are these wave functions for fermions. So these are called Dirac propagator. अब यो अर्डरलाई चेन्ज गराएर टाइम अर्डर अपरेटर राख्ने हो भने त्यसलाई हामी फेनम्यान प्रोपगेटर भन्छौँ। फेनम्यानले यसलाई मोडिफाई गर्नुभयो। यो एउटा मैले यहाँनिर होमवर्क भनेर राखेँ। ग्रीन फंक्शन for that Dirac propagator can be found by Fourier transform. Green function of that previous two equations can be obtained using Fourier transform. एकदमै सानो एक पेज दुई पेजको मात्रै वर्कआउट हुन्छ यो हेर्नु होला अथवा न्युमेरिकलको लिस्ट दिन्छु पछि। So the Feynman propagator, that is Dirac propagator. Feynman propagator is defined as the time order product of the wave functions. That wave function is obviously solutions of Dirac equations. अघि हामीले सिम्पल रिडक्टिभ प्रोपगेटरलाई डी भनेर लेखेका थियौँ है। फेनम्यान प्रोपगेटरमा यो टाइम अर्डर अपरेटर थिएन। टाइम अर्डर अपरेटर हामीले राख्यौँ भने यसको इम्पोर्टेन्स चाहिँ डिस्क्रिट सिमेट्री, अर्को क्लासमा हामीले डिस्क्रिट सिमेट्रिज मा हामी देख्छौँ यसको इम्पोर्टेन्स अथवा यसको रोल। टाइम अर्डर्ड सपोज चाहिँ अब यो जिरो राख्ने बित्तिकै हामीलाई थाहा छ टेम्पोरलमा गयो यो होइन, यो पोइन्टको टेम्पोरल हो, यो अर्को पोइन्टको भनेको यो हुनसक्छ एनिलेसन हो, यो क्रिएसन हो। अघि हामीले त्यही किसिमले राखेका थियौँ। अब यो अर्डर्ड भइदियो भने, किनभने हामीलाई थाहा छ यो टाइम रिभर्सल सिमेट्री चाहिँ एक्जिबिट गर्छ हाई एनर्जी फिजिक्समा। भनेको एनिलेट पहिले एनिलेट भएर क्रिएसन पनि हुनसक्छ, क्रिएट भएर एनिलेट पनि हुनसक्छ। टाइम रिभर्सल सिमेट्री एक्जिबिट गर्छ। त्यो सिमेट्रीलाई पनि हामीले डिस्क्रिट सिमेट्रीमा डिस्कस गर्नुपर्ने हुन्छ। त्यसैले यो माइनस साइन चाहिँ इम्पोर्टेन्ट हुन्छ, जसले हाम्रो लरेन्ज इन्भ्यारिएन्सलाई एड्रेस गर्ने हुन्छ। The minus sign is extremely important for Lorentz invariance. The negative signs arise due to the interchange of operators, which is extremely important
interchanging operator is important in QFT for fermions. Okay, अब हामी यसलाई अहिले हामीले के गर्यौं भने सबभन्दा पहिले रिलेटिभिस्टिक प्रोपगेटर लेख्यौं। त्यो लेख्दाखेरि हामीले भ्याकुम एक्सपेक्टेसन भ्यालु नै रिलेटिभिस्टिक प्रोपगेटर हो, फोर मोमेन्टम कन्जर्भ हुनुपर्छ भन्ने कुराकानी गर्यौं है। त्यसपछि त्यसलाई रिलेटिभिस्टिक प्रोपगेटरलाई हामीले डिरेक्ट प्रोपगेटर बनायौं। के गर्यौं त्यसमा भने वेभ फंक्सन्सहरु राख्यौं। त्यसरी वेभ फंक्सनको फर्म जुन छ त्यो फर्म चाहिँ बाइलिनियर जस्तो हुन्थ्यो, त्यसैले त्यो ट्रान्सफर्म हुँदा स्केलर जस्तो ट्रान्सफर्म हुन्छ। स्केलर जस्तो ट्रान्सफर्म हुने हुनाले यतातिर इन्टिग्रेसनमा अभियसली हामीले p/-m अर p/+m राख्दा त्यो एड्रेस हुने भयो। त्यस्तै हामीले फेनम्यानले गर्नुभएको एडिसनल कुरा फेनम्यान प्रोपगेटर भनेको चाहिँ टाइम अर्डर्ड अपरेटरलाई पनि एड्रेस गर्नुभयो उहाँले। त्यसलाई डिरेक्ट अपरेटर डिरेक्ट प्रोपगेटरलाई फेनम्यान प्रोपगेटर भनियो। ओके, अब हामी फेनम्यान प्रोपगेटर को पहिले फेनम्यान रुलको थ्रुबाट डिस्कस गरौँ, त्यसपछि डिरेक्ट प्रोपगेटर पनि सँगसँगै प्यारेलली डिस्कस हुन्छ। ओके, these are the Feynman rules. फेनम्यानले अहिलेसम्म हामीले डिस्कस गरेको कुराहरूलाई र केही कुराहरू अहिलेसम्म हामीले डिस्कस नगरेको कुराहरू पनि जुन कुरा एउटा कुरा चाहिँ नि हाम्रो नेक्स्ट हामी डिस्कस गर्छौं र यो अभियसली थाहा छ कन्जर्भेसन अफ एनर्जी मोमेन्टा, यो डिस्कस गर्नै पर्दैन। फेनम्यानले यसरी 6 वटा रुल बनाउनु भयो र रुल बनाउनु सबभन्दा पहिले के भन्नु भने कुनै पनि पर्टिकुलर रियाक्सन्सको क्रस सेक्सन्सहरु क्याल्कुलेट गर्नु छ, रियाक्सन क्रस सेक्सन ट्रान्जिसन प्रोबेबिलिटी क्याल्कुलेट गर्नु छ भने त्यो तपाईको जुन हाइपोथेटिकल रियाक्सन जुन छ अथवा एक्सपेरिमेन्ट रिजल्टबाट आएको जुन फ्याक्ट छ त्यसको लागि डायग्राम बनाउनु सबभन्दा पहिले। त्यो डायग्रामलाई लेबल गर्नुस्, डायग्राममा इन्टर्नल मोमेन्टा एक्सटर्नल मोमेन्टाहरु राख्नुस् र त्यो डायग्राम बनाइसकेपछि रुल 2 मा के भन्नुहुन्छ भने त्यहाँ भर्टेक्स फिक्स गर्नुस्, कहाँ कुन ठाउँमा क्रिएसन र एनिलेसन हुन्छ त्यो फिक्स गर्नुस्। त्यो फिक्स गर्ने भनेको प्रोपगेटरलाई अजाइन गर्नुस्, कहाँ प्रोपगेटर छन् अजाइन गर्नुस्। पार्टिकल तपाईको कस्तो टाइपको छ, बोजोनिक पार्टिकल छ कि फर्मियोनिक पार्टिकल छ, त्यही अनुसारले प्रोपगेटर एड्रेस हुन्छ है। र टाइम अर्डरलाई केयर गर्ने छ भने त्यो फेनम्यान प्रोपगेटर हुन्छ, अदरवाइज डिरेक्ट प्रोपगेटरले डिल गर्छ। अदरवाइज सिम्पल रिलेटिभिस्टिक प्रोपगेटरले वर्क गर्छ। इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनको इन्भल्भ मात्रै छ भने, स्ट्रङ र वीक फोर्स छ भने रिलेटिभिस्टिक प्रोपगेटर पनि सफिसिएन्ट हुन्छ। ओके, रुल 3 इज फर assign propagator to internal lines. So these are connected. So these are very important in terms of propagator. हामीले कुनै डायग्राम बन्ने बित्तिकै त्यहाँनिर रिलेटिभिस्टिक प्रोपगेटर सफिसिएन्ट हुन्छ कि डिरेक्टमा जानुपर्छ कि अथवा फेनम्यान प्रोपगेटर चाहिन्छ, त्यो कुरा तुरुन्तै हामी डायग्राम हेर्ने बित्तिकै तुरुन्तै बुझ्न सक्छौं। त्यसपछि हामीले त्यहाँनिर भर्टेक्स जतिवटा राखेको छ अजाइन गरेको छ त्यो भर्टेक्समा फोर मोमेन्टा कन्जर्भ गराउनु पर्यो, यो प्रोसेस गर्नु पर्यो। त्यसपछि हामीले इन्टर्नल लाइन जस्तो जस्तो छ जतिवटा छ इन्टर्नल लाइन मा हामीले इन्टिग्रेट गर्नु पर्यो, इन्टिग्रेसन ओभर इन्टर्नल मोमेन्टा। इन्टर्नल लाइन भनेको लाइनको मोमेन्टाहरु हुन्छ। आई विल डु दिस, हामी त्यो गरेर देखाउँछौं। कन्जर्भेसन अफ अल्टिमेटली हामीले त्यहाँनिर सबै भर्टेक्सेसहरुमा फोर मोमेन्टा कन्जर्भ गर्ने, त्यसपछि इन्टर्नल मोमेन्टामा हामीले इन्टिग्रेट गर्ने, इन्टिग्रेट गरिसकेपछि होल डायग्राममा नै इनर्जी मोमेन्टा कन्जर्भ गर्ने र कन्जर्भ गरिसकेपछि आएको रिजल्ट जुन हुन्छ त्यो रिजल्टबाट त्यो रिजल्ट यस्तो फर्ममा आउनु पर्छ भनेर फेनम्यानले रुल बनाउनु भयो। यसले धेरै कुरालाई एड्रेस गर्छ जुन हामी QFT मा पढ्छौं। दिस इज complex. M is matrix element. You know Fermi-Golden rule. So you know probably matrix element while discussing transition probability in the Fermi-Golden rule. So yeah, integration को part में हेरौं, I will discuss it. Integration को part में हेरौं, यहाँ propagator लाई integrate गरिएको छ internal lines पर. Internal lines भनेको wavy lines पर. जुन हामीले प्रोपगेटर कस्तो टाइपको हो, रिलेटिभिस्टिक हो, डिरेक्ट हो, फेनम्यान हो अथवा अर्को टाइपको प्रोपगेटर हो, त्यही अनुसारले त्यहाँ अजाइन गर्नुपर्छ। आई विल डिस्कस इट डेल्टा फंक्शन लेटर व्हाइल सॉल्विंग one simple problem. Coupling constant is that couples the particle in the external lines. External line जुन solid line छ, solid line र wavy line को भर्टेक्सहरु जुन छ त्यो भर्टेक्समा भर्टेक्सको कपलिङ स्ट्रेन्थ हो। यो कुन फोर्स इन्भल्भ भएको छ त्यसमा डिपेन्ड गर्छ है। कपलिङ स्ट्रेन्थ भनेको वास्तवमा त्यो फाइन स्ट्रक्चर कन्स्ट्यान्ट जस्तै हो, तर एज सच चाहिँ फेनम्यान डायग्राममा फेनम्यान डायग्राम
यो स्पेस टाइममा लेखिन्छ फेर्मन डायग्राममा चाहिँ नि त्यसले मोमेन्टम जस्तो रिप्रेजेन्ट गर्छ वास्तवमा त्यो एउटा कन्स्ट्यान्ट हो त्यो पनि म पछि डिस्कस गर्छु सो फाइनली यु क्यान क्याल्कुलेट म्याट्रिक्स एलिमेन्ट इफ यु नो म्याट्रिक्स एलिमेन्ट यु क्यान क्याल्कुलेट transition probability with the help of Fermi-Golden rule as well as reaction cross section okay यो इंटीग्रेन्ट हामीले सल्भ गर्न सक्यौं भने you can calculate cross section you can calculate transition probability यो सल्भ गर्न नसकिने पनि धेरै डायग्रामहरु हुन्छ है त्यो हामी पार्टिकल फिजिक्समा अर्को सेमेस्टरमा त्यस्तो डायग्रामहरु डिस्कस गर्छौं सल्भ गर्न नसकिने डायग्रामहरुलाई त्यस्ता रिएक्सन्सहरुलाई हामीले रिनर्मलाइज गर्नुपर्ने हुन्छ if it is solvable you have a result otherwise you have to renormalize it to find the solutions using Feynman rule र ग्रुपको कुरा मैले गर्दिन ओके अब यसको अलिकति डिटेलमा म यहाँ जान खोजे प्रोपगेटरलाई बट इम्फासिस दिएर रुल 1 ले के भन्छ भने लेभल द डायग्राम भन्छ डायग्राम सपोज यस्तो खालको टिपिकल रिएक्सन छ a plus a gives b plus b यस्तो खालको रिएक्सन छ अब डायग्राममा चारवटा कुरा छ त्यसैले हामीले एक्सटर्नल लाइन्सहरु चाहिँ चारवटा बनाइदियो यस्तो खालको टिपिकल बनाइदियो a यहाँ छ a यहाँ छ जता राखे पनि हुन्छ a यता राखे पनि हुन्छ a राखे पनि हुन्छ है र एउटा OB लाइन किनभने यो कन्भर्ट भएको छ यसरी हामीले पहिले डायग्राम बनाए रुल 1 मै के भन्छ भने डायग्राममा तपाईले बनाउनु भएको डायग्राममा जतिवटा एक्सटर्नल लाइन छ सबै लाइनलाई मोमेन्टम अजाइन गर्नुस् भन्छ एक्सटर्नल लाइन्सहरु त्यसैले हामीले p1 p2 p3 p4 मोमेन्टम सबै लाइनलाई दियौ यी मोमेन्टमहरु 4 मोमेन्टम है a को p1 यो अर्को a को p2 यसैगरी हामीले p3 p4 4 मोमेन्टम त्यसै इन्टर्नल लाइनहरु जतिवटा छ त्यसलाई पनि मोमेन्टम देऊ भन्छ फर्स्ट रुलमै लेभल इन्टर्नल मोमेन्टा चाहिँ युजुअली q ले लेखिने गर्छ QFT मा र यो OB लाइन यहाँ एउटा मात्रै छ यसरी दुईटा पनि हुन सक्छ यहाँ गोलोहरु हुन सक्छ तपाईले फेर्मन डायग्रामहरु हेर्नुभयो भने डिफरेन्ट टाइप्स अफ हुन्छ है Q1 Q2 Q3 पनि हुन सक्छ हाम्रो लागि चाहिँ एउटा मात्रै सजिलो छ एउटा Q1 मात्रै राख्दा भयो अथवा Q मात्रै राख्दा भयो सो यु हेभ वन इन्टर्नल लाइन सो दिस इज द momenta represented by 4 momenta represented by internal lines है यो कुरा अजाइन गर भन्यो त्यसपछि के भन्छ भने यो पार्टिकल हो कि एन्टी पार्टिकल हो त्यो अनुसारले डाइरेक्सन पनि राख भन्छ रुल फर्स्ट हो पहिले डायग्राम बनाऊ त्यो मोमेन्टाहरु राख दुईटै इन्टर्नल एक्सटर्नललाई त्यसपछि एरोज राख भन्छ पुट एन एरो अन इच लाइन्स सो किपिङ ट्र्याक अफ द त्यही अगाडि हामीले भने जस्तै पोजिटिभ डाइरेक्सन यसरी सपोज भनौं टाइम डाइरेक्सन यो हो टाइमको डाइरेक्सन त्यो हो भने सपोज हामीले टाइमको डाइरेक्सनलाई नै फलो गरेर सबै नै टाइमको डाइरेक्सनलाई नै फलो गरेर राख्यो भने हामीले के बुझ्नुपर्छ भने सबै पार्टिकल्सहरु एन्टी पार्टिकलहरु होइन यिनीहरु पार्टिकल्स मात्रै हो दिस इज यो टाइम भइसकेपछि अर्को डाइरेक्सन चाहिँ स्पेसको लागि हुन्छ ओके र रुल 1 ले खाली स्केच गर मोमेन्टा राख यो त्यसपछि एरो राख भन्छ रुल 2 ले vertex र relativistic propagator को कुरा गर्छ relativistic means Dirac propagator is also relativistic in nature and Feynman propagator is also relativistic in nature यो propagator अजाइन गर भन्छ त्यसको केही प्रोपर्टिजहरु अगाडि हामीले डिस्कस गरिसकेका छौं तर पनि मैले यहाँ एउटा स्लाइडमा राखे इन अल टाइप्स अफ इन्टरेक्सन्स भनेको चाहे त्यो इलेक्ट्रोम्याग्नेटिक फोर्सको इन्भल्भमेन्ट होस् वीक फोर्सको इन्भल्भमेन्ट होस् स्ट्रङ फोर्सको इन्भल्भमेन्ट होस् जस्तो खालको इन्टरेक्सन भए पनि भर्टेक्समा 4 मोमेन्टम कन्जर्भ हुनुपर्छ अनि मात्रै त्यो रिएक्सन अकर हुन्छ रिएक्सनबाट पार्टिकलहरु निस्किन्छ अथवा सबै खालको डिस्क्रिट सिमेट्रीलाई सेटिस्फाई गर्छ त्यसले ओके एक्सेप्ट ग्राभिटीको बारेमा हामीलाई थाहा छैन तीनटा फोर्स मात्रै भन्न सक्ने भयो सो एट द भर्टेक्स इन्टरेक्सन बिट्विन फोर्स करियर एन्ड पार्टिकल्स रिक्वायर अ कपलिङ कन्स्ट्यान्ट भनेको एक्सटर्नल लाइनबाट त पार्टिकल आइरहेको छ जस्तै न्यूट्रोन आइरहेको थियो हैन अथवा बाहिर गइरहेको आउटगोइङ पार्टिकल इलेक्ट्रोन थियो अथवा चाहिँ इलेक्ट्रोन एन्टी न्यूट्रिनो थियो त्यो पार्टिकलले कुन फोर्ससँग त्यो कपल हुनु परेको छ अथवा त्यो पार्टिकल वीक फोर्ससँग अथवा स्ट्रङ फोर्ससँग अथवा हुन सक्छ त्यो पार्टिकल इलेक्ट्रोम्याग्नेटिक फोर्ससँग मात्रै कपल हुनु परेको छ त्यो कपल हुने फोर्सेसको
स्ट्रेन्थ चाहिँ कपल हुन सक्ने हुनु पर्यो, कपल हुन सक्ने स्ट्रेन्थ भइदियो भने त्यो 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 हुनै पर्यो, नत्र रियाक्सनै हुँदैन, नत्र भर्टेक्सै क्रिएट हुँदैन। त्यसलाई चाहिँ कपलिङ कन्स्ट्यान्ट भन्छ है। एट द भर्टेक्स इन्टरेक्सन बिट्विन फोर्स करियर, फोर्स कस्तो टाइपको छ त्यसमा डिपेन्ड गर्ने हो फोर्स करियर, एन्ड पार्टिकल्स रिक्वायर्स अ कपलिङ कन्स्ट्यान्ट इन अर्डर टु मेजर स्ट्रेन्थ अफ द रियाक्सन इन्टरेक्सन्स। ओके, एन्ड इन अल इन्टरेक्सन्स जस्तो खालको फोर्स भए पनि भर्टेक्समा चार्जेस आर कन्जर्भ. So at least in the Feynman diagram, at the vertex, charges should be conserved. In all interactions at the vertex, baryon and lepton numbers are conserved. Conserved त हुनुपर्छ, तर but baryon and leptons come in pairs. यिनीहरू पेयरमा आउनुपर्छ र पेयरमै जानुपर्छ, कन्जर्भ चाहिँ हुनुपर्छ है। And the last one is vertexमा चारवटा पार्टिकल भन्दा चारवटा लाइन भन्दा बढ्ता लाइन हुनु हुँदैन. So this is the limitations of Feynman rule. Okay? If there are more than 4 particles, then you have different types of non-abelian group having some other properties. त्यस्तो कन्डिसनमा हामीले त्यस्ता खालका रियाक्सन्सहरूलाई डिफरेन्ट वेबाट डिस्कस गर्छौँ. So there are never more than 4 particles entering a fundamental vortex. अघि त हामीले दुईटा मात्रै देखाएको थियौँ है. यो केही कुरा रिकल गर्न राखेँ. अब म फेर्म्यान रुल 2 मा गएँ. अब हामीले यहाँतिर मोमेन्टमहरु दिइसक्यौं है, इन्टर्नल लाइनलाई पनि एक्सटर्नल लाइनलाई पनि मोमेन्टम दिइसक्यौं, डाइरेक्सन पनि छ, त्यहाँ सबै पार्टिकलहरु छन्. ओके, सेकेन्डली के भन्छ भने अब भर्टेक्स राख भन्छ. कहाँ रियाक्सन गराउने हो तिमीले सोचेर भर्टेक्स आफै राख भन्छ. अब यो रियाक्सन कस्तो टाइपको हामीले सोचेको अघिको जस्तो प्रोटोन डिके जस्तै अथवा त कुनै इलेक्ट्रोन स्क्याटरिङ पनि होला, इलेक्ट्रोन पोजिट्रोन स्क्याटरिङ होला, इलेक्ट्रोन पोजिट्रोन इन्टरेक्सन होला. ओके, अब सपोज यहाँ दुईटा छ, दुई ठाउँमा भर्टेक्स राख्यो, कनेक्सन पोइन्ट दुईटा छ, सो पुट भर्टेक्स भन्छ. सबभन्दा पहिले भर्टेक्स यसो डल्लो गरेर त्यहाँ राख्नुपर्ने हुन्छ. अब यो भर्टेक्समा मैले के अघि हामीले एक्सप्लेन गरिसक्यौं, भर्टेक्समा फोर्स करियर र पार्टिकल कपल गराउन सक्ने कपलिङ कन्स्ट्यान्ट, कपलिङ स्ट्रेन्थ बराबरको त्यो लेभलको इनर्जी त हुनुपर्छ. त्यो लेभलको फोर्स करियर एभाइलेबल हुनुपर्छ त्यहाँ. त्यसैले त एक्सिलेटरहरुमा त्यो लेभलको इनर्जी क्रिएट गरिन्छ, अथवा इनर्जी एउटा पार्टिकल क्रिएट गरिन्छ, अथवा पार्टिकललाई नै एज सच त्यो लेभलको इनर्जीमा पुर्याइन्छ र कोलिजनहरु गराइन्छ. एट इच भर्टेक्स राइट अ फ्याक्टर रुलले नै भन्छ, यो गर भन्छ फेर्म्यान रुलले. तर गर भनेर अराएको कुराहरु हामीले अगाडि गरेको फर्मुलेसनको आधारमा अराएको हुन्छ है, अथवा गर्ने अब गर्नुपर्ने फर्मुलेसनमा राइट अ फ्याक्टर माइनस IG भनेर भन्छ. एउटा कुनै यो कपलिङ स्ट्रेन्थ हो, यो हाम्रो बुकमा जी लेख्या छ, अरु बुकहरुमा लेम्डा पनि लेख्या हुन्छ. लेम्डासँग कन्फ्युज हुन्छ यहाँनिर, किनभने लेम्डालाई हामीले क्यापिटल लेम्डालाई हामीले यो लरेन्ज इन्भ्यारियन्सको लागि म्याट्रिक्सहरु त्यो युज गरेका छौं है. सो हियर जी इज द कपलिङ कन्स्ट्यान्ट बिट्विन द पार्टिकल्स एन्ड द गेज बोसन, रेस्पोन्सिबल गेज बोसन for the reactions. So here this G will have a dimension of momentum. अघि मैले प्रोबेबली भने थिए यो रियाक्सनमा चाहिँ नि यो मोमेन्टम जस्तो यसले रोल गर्नुपर्छ, किनभने हामीलाई थाहा छ हाई एनर्जी फिजिक्समा S = C = इभन G = 1 भनेर राख्ने गर्छौं. Here G will have a dimension of momentum, but in real world it is dimensionless, like fine structure constant. यो कपलिङ स्ट्रेन्थ हो एउटा है, सर्टेन रेशियो हो, त्यही युनिटसँगको रेशियो हो. That's why it is dimensionless in real world. If we measure the values, it comes in a ratio. But in this diagram is itself a complex number, a complex representation of reactions हो यो है. ओके, अब यहाँ सपोज हामीले स्पिन इन्क्लुड, पार्टिकलको स्पिन छ कि छैन भनेर, स्पिनलेस पार्टिकल स्पिनलाई हामीले इग्नोर गरेको छौं भने त हामीले IG मात्रै राखिदिदा भयो, माइनस IG राखिदिदा भयो है. हरेक भर्टेक्समा. त्यसैले यो भर्टेक्समा पनि माइनस IG राखिदियौ, यो भर्टेक्समा पनि माइनस IG राख्यौं, मोमेन्टमहरु राखेको जस्तै दुईटै भर्टेक्समा माइनस IG राख्यौं है. तर सपोज यो पार्टिकलको यो यहाँनिर गइरहेको पार्टिकलको यो पार्टिकलहरुको स्पिन छ, फर्मियोनिक फिल्डको पार्टिकल हो भने हामीले डाइरेक्ट गामा म्याट्रिक्स राख्नुपर्छ. डाइरेक्ट गामा म्याट्रिक्स राखिदियो भने हामीलाई थाहा छ गामा म्याट्रिक्स राख्ने बित्तिकै
हामीले ट्रान्सफर्म गर्यो भने डाइरेक्ट सल्युसन डाइरेक्ट वेभ फङ्सनलाई ट्रान्सफर्म गर्यो भने भेक्टर जस्तो किसिमले ट्रान्सफर्म गर्छ। यसको मतलब डिरेक्सनल इन्फर्मेसन त्यहाँनिर पाइन्छ। डिरेक्सनल इन्फर्मेसन किन चाहियो भने यो फेर्मेन डायग्राम आफै चाहिने टाइम र स्पेसमा रिप्रेजेन्ट गरेको डायग्राम हुन्छ र स्पेस भनेको डिरेक्सनल इन्फर्मेसन हो। त्यसैले स्पिन इन्क्लुड भएको छ भने डिरेक्सनल इन्फर्मेसन दिने गर्छ। So you need to multiply with direct gamma matrices, allowing the spin direction for fermions as represented by 4-component spinors. Okay, so rule secondly हामीलाई vertex राख र vertex minus ig लेख, spinless छ भने ig मात्रै लेख, otherwise gamma पनि राख भन्छ, gamma nu पनि राख spin छ भने भन्छ। Okay, so this is rule 2. Rule 3 propagator को लागि। अब हामीले एक्सटर्नल लाइनलाई फिक्स गरिसक्यौँ मोमेन्टम यो हो भनेर। एक्सटर्नल लाइनमा इन्भल्भ भएको पार्टिकलहरूको कस्तो लेभल छ, कसरी इन्ट्रेक्सन गराउने भन्ने हिसाबले फोर्स करियरलाई एड्रेस गर्नको लागि कप्लिङ कन्स्ट्यान्ट पनि राखिसक्यौँ दुईटैतिर है। अब हामीले यो बीचलाई अजाइन गर्नु छ, यो बीचलाई र बीचमा जे जस्तो होस् त्यसको मोमेन्टा चाहिँ इन्टरनल मोमेन्टा हो क्यू भनेर हामीले रुल फर्स्टमै राखिसक्यौँ है। सो फर इच इन्टरनल लाइन हाम्रो त एउटै छ, जतिवटा इन्टरनल लाइन भए पनि रुल थर्डले के भन्छ भने प्रोपगेटर अजाइन गर भन्छ। फर इच इन्टरनल लाइन यु हेभ टु राइट दिस फ्याक्टर आई डिभाइडेड बाई, अब म यो फ्याक्टर कसरी हामीले डेराइभ गरेको फर्मुलेसनमा यो फ्याक्टर कहाँनिर आएको हुन्छ र त्यो फ्याक्टरको रोल के हो प्रोपगेटर, त्यो म डिस्कस गर्छु probably अहिले नै क्लासमा छ अथवा अर्को क्लासमा। ओके, फर इच इन्टरनल लाइन राइट अ फ्याक्टर आई डिभाइडेड बाई क्युजे स्क्वायर, हाम्रो लागि क्यू मात्रै छ, क्यू मात्रै सोचे हुन्छ, क्यू स्क्वायर माइनस एमसी स्क्वायर। र यो यम भनेको के हो भने यो त फोर मोमेन्टम भयो इन्टरनल लाइनको है। यो यम भनेको दिस इज द मास अफ द पार्टिकल द लाइन डिस्क्राइब्स, त्यो लाइनले डिस्क्राइब गर्ने पार्टिकलको मास। वास्तवमा त्यहाँ कुनै पर्टिकुलर पार्टिकल त फिल्ड हुन्छ त्यहाँ है, त्यो त प्रोपगेटर हो, रिलेटिभिस्टिक प्रोपगेटर हो। तर त्यो प्रोपगेटरले त्यो लाइनले डिस्क्राइब गर्ने मास चाहिँ एमजे हो अथवा यम। ओके, सो दिस इज अल्सो इन कम्प्लेक्स फर्म। अगाडि पनि हामीले कम्प्लेक्स फर्ममा राखेको थियौँ, माइनस आइजी भनेर लेखेका थियौँ। अल्टिमेटली इन्ट्रिग्रेट गरिसकेपछि पनि हाम्रो कम्प्लेक्स फर्ममा आउँछ, आइएम भनेर आउँछ, त्यो भनेको एम भनेको म्याट्रिक्स एलिमेन्ट हो। ओके, अब हामीसँग एउटा इन्टरनल लाइन छ, एउटा इन्टरनल लाइन भएको हुनाले एउटा मात्रै यो राखिदियो। त्यसैले यहाँनिर अब जे लेख्नु परेन, यसलाई हटाउने, क्यू स्क्वायर माइनस एमसी स्क्वायर राखिदिएको है। सो एम इज द मास द लाइन डिस्क्राइब्स। ओके, अब त्यसपछि रुल 4 मा जाउँ। हामीले अहिलेसम्म रुल 1 मा डिरेक्सनहरु मोमेन्टमहरु राख्यौं, डिरेक्सन राख्यौं। रुल 2 मा के गर्यौं, भर्टेक्स राख्यौं, कप्लिङ कन्स्ट्यान्ट राख्यौं। रुल 3 मा के गर्यौं, प्रोपगेटर राख्यौं। इन्टरनल लाइन्स कतिवटा छ त्यही अनुसारले इन्टरनल मोमेन्टम एडजस्ट गरेर प्रोपगेटर राख्यौं। रुल 4 मा फेर्मेनले के भन्नुहुन्छ भने तपाईसँग जतिवटा भर्टेक्सहरु छ त्यो भर्टेक्समा फोर मोमेन्टम कन्जर्भ गर्नुस्, इन्डिभिजुअल सेपरेट कन्जर्भ गर्नुस् है। त्यो कन्जर्भ गर्ने कन्सेप्ट चाहिँ यहाँ लेखिया हो। म एउटा एक्जाम्पल यस पछाडि हामी गर्छौं, रियल प्रब्लम नै एउटा गर्छौं। एट इच भर्टेक्स राइट अ डेल्टा फंक्सन अफ द फर्म, यो 4 भेक्टरको लागि भयो 2 पाई 4, यो 4 भेक्टरको लागि डेल्टा यसरी 4 लेख्ने गरिन्छ, k1 plus k2 plus k3 where k's are the 3 4 momenta coming into the vortex। अहिले हाम्रो के छ भने 4 मोमेन्टा त हामीसँग 3टा छ नि त, एक्सटर्नल लाइनबाट आएको 2टा छ, यता इन्टरनल लाइनलाई अजाइन गरेको मोमेन्टा अर्को 3टा छ। त्यसैले मैले यहाँ 3टा मात्रै लेखेँ र यहाँ p पनि लेखिन, q पनि लेखिन। यहाँ डाइरेक्ट यो डेल्टा फंक्सनसँग डेल्टा फंक्सनको फर्मको लागि यो मोमेन्टालाई अर्को एउटा सिम्बलले लेखेँ, k1 plus k2 plus k3 है। So where k's are the 3 4 momenta coming into the vortex है। if the arrow lead outwards, त्यसपछि हामी यसलाई चाहिँ डिरेक्सन हामी माइनस राख्छौं। यहाँ अब प्लस माइनस लिनु अघि म प्रब्लममा गएपछि म यो गर्छु। this is just the addition। so if the arrow lead outwards then k is minus the 4 momenta of that line। so this factor imposes conservation of energy and momentum at each vertex।
at each vertex. पहिले separately conserve गर्ने, त्यसपछि whole diagram मा conserve गर्ने. Since the delta function is 0, only the sum of incoming momenta equals the sum of the outgoing momenta. किनभने भ्याक्युम एक्सपेक्टेसन भ्यालु भनेकै त्यही हो. भ्याक्युम एक्सपेक्टेसन भ्यालु भनेकै हामीले चाहिँ कन्जर्भ गराउँ फोर मोमेन्टा कन्जर्भ गराउने गर्छौं भर्टेक्सेसहरुमा जहाँनिर रियाक्सन अकर हुन्छ त्यहाँ. ओके, फेनम्यान रुल 5 मा के भन्छ भने अब इन्टर्नल लाइनहरु कतिवटा छ त्यसमा इन्टिग्रेट गर्नुस् भन्छ. फर इच इन्टर्नल लाइन वी हैव ओन्ली वन इन्टर्नल लाइन q मात्रै छ, त्यसैले d4q मात्रै लेख्नु पर्यो हामीले. फर इच इन्टर्नल लाइन राइट डाउन अ फ्याक्टर दिस एन्ड इन्टिग्रेट ओभर अल इन्टर्नल मोमेन्ट. हामीसँग एउटा मात्रै छ, त्यसमा हामीले मोमेन्ट इन्टिग्रेट गर्नु पर्यो है. सो दिस इज फर प्रोपगेटर. So this is only q minus mc square. Okay, and the last rule is cancel the Dirac function, cancel the delta function. The result will include to integration गरिसकेपछि आएको result will include a delta function enforcing overall conservation of energy and momentum. Overall भनेको whole diagram मा जति पनि भर्टेक्सहरु छ सबै भर्टेक्सहरुमा ओभरअल कन्जर्भेसन गर्दा इरेज दिस फ्याक्टर. अब डेल्टा फंक्सन जुन अराइज भएको छ त्यस डेल्टा फंक्सनलाई इरेज गरिए भने तपाईले के पाउनुहुन्छ भन्दा आइएम पाउनुहुन्छ भन्छ. क्यान्सल द डेल्टा फंक्सन भन्छ. यो पार्ट हामीले थ्योरीमा गरेको छैनौं है, हामी डिस्क्रिट सिमेट्रीमा यो पार्ट हेर्छौं. ओके, सो इरेज दिस फ्याक्टर एन्ड व्हाट रिमेन्स इज आइएम. दिस इज अल्सो इन कम्प्लेक्स फर्म. हामीले अघि नै भन्यो यो डायग्राम इटसेल्फ चाहिँ कम्प्लेक्स रिप्रेजेन्टेसन अफ रियाक्सन हो है. सो यो fi युजुअली हामीले fi लेख्ने गर्छौं is the Lorentz invariant amplitude for this initial to final state. This matrix element is appear in Fermi-Golden rule, you know this. Okay, this is rule 6. Ultimately हामीले सबै रुल अनुसारले काम गर्दै गर्यौं भने हाम्रो फर्म चाहिँ यस्तो टाइपको हुन्छ. यो डाइरेक्ट यो डेल्टा फंक्सनलाई क्यान्सल गरिसकेपछि यो आइएम आउँछ. क्यान्सल कसरी हुन्छ अहिले हामी देखाउँछौं. आइएम यो आउँछ. कपलिङ कन्स्ट्यान्ट, दिस इज अभियसली कन्स्ट्यान्ट जुन भर्टेक्समा हामीले राखेका थियौं आइजी भनेर. कपलिङ कन्स्ट्यान्ट हो, बाहिर निकाल्यौं. प्रोपगेटरलाई हामीले इन्टिग्रेट गर्नुपर्ने हुन्छ. कहाँनिर? इन्टर्नल लाइनको उसमा इन्टिग्रेट गर्नुपर्ने हुन्छ. अभियसली कन्जर्भेसनहरु गराएको हुन्छ, त्यसैले डेल्टा फंक्सन यहाँनिर एपियर हुन्छ. यो डेल्टा फंक्सन क्यान्सल हुन्छ इन्टिग्रेट गरिसकेपछि इरेज गर्नुपर्छ. इरेज नगरे भने आइएम लेख्न पाइँदैन. ओके, सो दिज आर 6 रुल. एउटा एक्जाम्पल हामी हेरौं. दिस इज द सेम रियाक्सन, त्यही नै रियाक्सन मैले लिए. रुल 1 बाट हामीले सबै अघिको जस्तै राख्यौं, मोमेन्टा राख्यौं, डिरेक्सनहरु राख्यौं. रुल 2 ले यो कपलिङ कन्स्ट्यान्ट राख भन्छ. कपलिङ कन्स्ट्यान्ट राख्यौं. हामीले कन्सिडर के गर्यौं भने यो पार्टिकलको स्पिनलेस पार्टिकल हो कन्सिडर गर्यौं. ए बी स्पिनलेस पार्टिकल. स्पिनलाई हामीले इग्नोर गरिदियौं, गामा म्याट्रिक्स राखेनौं अहिले है. र इन्टर्नल प्रोपगेटर एउटा छ, प्रोपगेटरको लागि पनि हामीले यो राख्यौं. यहाँनिर एउटै कपी पेस्ट भएको छ. दिस इज एक्चुअली q ओन्ली q, यहाँ q मात्रै भएको हुनाले ओके, दिस इज नट, यो स्क्वायर चाहिँ त्यतिकै भएको छ है, यसलाई हटाउने. यसभन्दा पछाडि पनि स्क्वायरहरु होला, mc स्क्वायर मात्र हो. ओके, रुल 2 एन्ड रुल 3 दुईटै एकैचोटी गर्यौं है. यसमा पनि राख्यौं, प्रोपगेटरलाई पनि सर्टेन भ्यालु राख्यौं. अब रुल 4 मा कन्जर्भेसन अफ फोर मोमेन्टम एट द लेफ्ट भर्टेक्स. अब यहाँ हामी त्यो काम गरौँ, सिम्पल काम गरौँ. यतातिरको भर्टेक्समा एउटा भर्टेक्स मात्रै लिएँ मैले, यतातिर डट राखिन. यो भर्टेक्समा हामीले फोर मोमेन्टम कन्जर्भ गरौँ. मोमेन्टम कतिवटा छ? एक्सटर्नल लाइनको दुईटा मोमेन्टम छ, p1 र p3. इन्टर्नल लाइनको एउटा मोमेन्टम छ q छ है. अब यहाँ हाम्रो एउटा एजम्पसन्स हामीलाई चाहिन्छ. हामीले डिरेक्सन आफ्नो खालको आफ्नो किसिमले सोचेर राखेका छौं, सबै पार्टिकल बनाएका छौं है. यहाँ मैले एउटा एजम्पसन राखेँ, तपाईले डिफरेन्ट एजम्पसन राखे हुन्छ. यहाँ के राखेँ भने a इमिट्स, यो a भयो, a इमिट्स c, यो यता गयो, a इमिट्स c विथ द रिलिज अफ b निकाल्यो. a इमिट c भने केही कुरा प्रोपगेटरलाई दियो, इमिट गरा, यतातिर दियो. अब यो दिएको कुरा अर्को भर्टेक्सले लिनुपर्ने हुन्छ, रिसिभ गर्नुपर्ने हुन्छ है.
यतातिर हामी कन्जर्भ गराउँदाखेरि रिसिभ भनेर लेख्नै पर्ने, किनभने हाम्रो एजम्पसन सुरुमा भयो यो ए ले चाहिँ केही कुरा इमिट गरिरहेको छ सी तिर है। सो हियर वी एज्युम दैट ए इमिट्स सी विथ द रिलिज अफ बी। ओके, अब यो यसरी हामीले भन्यौँ भने यो डिरेक्सनमा केही कुरा दिइरहेको छ भनेर भन्यौँ भने हामीलाई थाहा छ, हामीले लेख्नुपर्ने हुन्छ P1 यसले P1 ले यता पनि दियो यता पनि गयो, सो P1 इक्वल्स टु P3 प्लस Q है, दिज आर फोर मोमेन्ट। यो लेख्नुपर्ने हुन्छ, अथवा हामीले यसरी लेखिदिन्छौँ P1 माइनस P3 माइनस Q इक्वल्स टु 0, किनभने हामीलाई डेल्टा फङ्सन कप्लिङ कन्स्ट्यान्ट अलरेडी हामीसँग छ, हामीलाई त्यो भर्टेक्समा फोर मोमेन्टम कन्जर्भ गर्नको लागि डेल्टा फङ्सनको युज गर्नुपर्ने हुन्छ है। सो यु नो द इम्पोर्टेन्स अफ डेल्टा फङ्सन। सो दिस फर्म करस्पोन्ड टु द डेल्टा फङ्सन, यो 4 भेक्टरको लागि हामी 2 पाई टु द पावर 4 भनेर लेख्छौँ, डेल्टा 4 के को लागि P1 माइनस P3 माइनस Q, किन यो भर्टेक्समा हाम्रो एजम्पसन अनुसारले फोर मोमेन्टाहरू यसरी एड्रेस भयो भने यो 0 हुन्छ है। सो P1 माइनस P3 माइनस Q, this form is delta function for this vertex. So this makes momentum to be conserved at the left vertex. यसले कन्जर्भ गराउँछ है। अब अर्को भर्टेक्समा जाउँ, अर्को भर्टेक्समा यो सेक्सनमा यतातिर केही कुरा अब लिनु पर्यो, यहाँ हामीले लेख्नु पर्यो। हियर इट इज एज्युम दैट ए रिसिभ्स, यहाँ पनि ए लेखेको छ है, ए हो, दुइटै ए हो, यतातिरको ए रिसिभ्स सी एन्ड टर्न्स इन्टु बी, ए रिसिभ सी एन्ड टर्न्स इन्टु बी, यो एज्युम गर्नु पर्यो। यो एजम्पसन इट डिपेन्ड्स, तपाईँहरूले आफ्नो आफ्नो पार्टिकल अनुसारले एजम्पसन गर्नुपर्ने हुन्छ। कुनै कुनै ठाउँमा मल्टिपल टाइपको एजम्पसन्स अथवा डिफ्रेन्ट टाइपको एजम्पसन एक्जिस्ट गर्छ, तर कतिपय केसेसहरूमा स्क्याटरिङको केसेसहरूमा चाहिँ एजम्पसन्स हामीले फरक फरक किसिमले फरक फरक स्टुडेन्टले अथवा हामीहरूले फरक फरक राख्न सक्छौँ। ओके, सो ए रिसिभ सी एन्ड टर्न्स इन्टु बी, यसरी लेख्यौँ भने हामीलाई अहिलेको जस्तै ए रिसिभ सी, त्यसैले हामीले लेख्नु पर्यो P2, यहाँनिर P2 थियो अघि अघि, यहाँ P4 थियो। सो P2 प्लस Q इक्वल्स टु P4 एन्ड टर्न्स इन्टु बी, बी भनेको यो माथिको यो लाइनले डिस्क्राइब गर्ने मोमेन्टम चाहिँ P4 थियो, यहाँले देखिएन, यो हरायो। दिस इज P1 एन्ड P2 P3 एन्ड P4। ओके, सो सिमिलरली अगाडि हामीले गरेको जस्तै यसलाई डेल्टा, यसको करस्पोन्डिङ डेल्टा फङ्सन जसले फोर मोमेन्टम कन्जर्भ गराउँछ, त्यो चाहिँ डेल्टा 4 P2 प्लस Q माइनस P4 हुँदो रहेछ। ओके, अब हामीले रुल 4 अप्लाई गरेर दुइटै भर्टेक्सको लागि भर्टेक्समा चाहिँ फोर मोमेन्टम कन्जर्भ गराउने डेल्टा फङ्सनको फर्म हामीले लेख्यौँ है। अब हामी रुल 5 ले भन्छ, रुल 4 मै अहिले राखौँ। अब दुइटैतिर कन्जर्भ गरायौँ, अब टोटल मोमेन्टम पनि कन्जर्भ गरौँ, कन्जर्भेसन अफ टोटल मोमेन्टम, होल डायग्राममा भएको मोमेन्टमहरू कन्जर्भ गराउँ। यसको मतलब के हो भने यहाँको मोमेन्टम पनि छ, यहाँको मोमेन्टम दुइटै कन्जर्भ गराउनु पर्यो। 2π4 थियो, 4 8 भयो, यो एउटाको डेल्टा फङ्सन हो, यो अर्कोको डेल्टा फङ्सन भयो, दुइटा भर्टेक्सको। ओके, सो कन्जर्भेसन अफ मोमेन्टम एट लेफ्ट भर्टेक्स इन्टु राइट भर्टेक्स, दिस इज the total conservation. Okay, rule 5 ले के भन्छ, इंटीग्रेशन ओभर इंटरनल मोमेन्टम। अब इंटीग्रेट गर्नुभन्दा पहिले हामीले ऊ पनि राख्नु पर्यो, प्रोपगेटर राख्नु पर्यो, कप्लिङ कन्स्ट्यान्ट पनि राख्नु पर्यो, जुन हामीले रुल 1 र रुल 2 र रुल 3 मा राखेको थियौँ है। एनर्जी मोमेन्टम कन्जर्भेसन त हामीले गराइसक्यौँ। यसरी इंटीग्रेट गर्ने भनेको हामीले इंटरनल लाइनमा इंटीग्रेट गर्ने हो। सो दिस इज कप्लिङ कन्स्ट्यान्ट, दुईटा भर्टेक्स भएको हुनाले दुईटा भर्टेक्सको कप्लिङ कन्स्ट्यान्ट माइनस आइजी माइनस आइजी भएर स्क्वायर भयो। यो अगाडि नै हाम्रो एनर्जी मोमेन्टम कन्जर्भ गर्दाखेरिको भयो, यो हाम्रो ऊ भयो, प्रोपगेटर भयो, यहाँ पनि स्क्वायर भएको छ, स्क्वायरलाई हटाउनु। ओके, नाउ वी निड टु इंटीग्रेट ओभर इंटरनल लाइन्स, इंटरनल लाइनमा इंटीग्रेट गर्नुपर्ने भयो यसलाई, यो होल फर्मलाई। यसको मतलब हामीले यसलाई अब यहाँ तल इंटीग्रेट 2π4 छ, 2π4 यतातिर राख्यौँ र इंटीग्रेट गर्नुपर्ने कुराकानी इंटरनल लाइनमा गर्नुपर्ने हो। इंटरनल लाइन हाम्रो एउटा मात्रै छ, क्यू मात्रै छ, यसलाई क्यू मात्रै राखिदिँदा भयो, यहाँ पनि क्यू मात्रै राख्दा भयो। ओके, अब यहाँनिर हामीले एउटा कुरा के सोच्नुपर्छ भने यहाँ हेरौँ त, डेल्टा फङ्सन
यहाँ P र Q छ, obviously इन्टर्नल लाइनतिर पनि गएको छ, यहाँ पनि इन्टर्नल लाइनतिर पनि गएको छ। त्यसैले हामीले एउटा एजम्पसन यसरी गर्नु पर्यो कि त्यो एजम्पसन्सले गरेर कमसेकम एउटा डेल्टा फङ्सनलाई चाहिँ यसले के इरेज गरोस् अथवा क्यान्सल गरोस् है, अथवा दुईटै डेल्टा फङ्सनलाई एड्रेस गरिदियोस् भनेको एक्सटर्नल लाइनको मोमेन्टमतिर ल्याइदियोस्। इन्टर्नल लाइनको मोमेन्टम भनेको प्रोपगेटर रिलेटिभिस्टिक प्रोपगेटर अजाइन गरेको ठाउँ हो। यसको मतलब त्यो लाइनले चाहिँ मास डिस्क्राइब्स त गर्छ, तर रियालिटीमा चाहिँ त्यो प्रोपगेटर हो त्यो है, म्याथमेटिकली मास डिस्क्राइब गर्छ। सो इफ यु एज्युम Q इक्वल्स टु यो इन्टर्नल लाइनलाई हामीले सपोज Q इक्वल्स टु P4 माइनस P2 यो हामीले आफ्नो किसिमले राख्न सक्छौँ है। P4 माइनस P2 राखिदियौँ भने इफ Q इक्वल्स टु P4 माइनस P2 राखिदियौँ भने P1 प्लस यहाँ हामीले Q को ठाउँमा P4 माइनस P2 राख्यौँ, यहाँ पनि Q को ठाउँमा P4 माइनस P2 राख्यौँ। यसरी राखिदियौँ भने यहाँ हामी देख्छौँ एउटा कमसेकम डेल्टा फङ्सन यो इरेज हुन्छ, यो त यो क्यान्सल हुन्छ, हामीसँग एउटा मात्रै बाँकी रहन्छ। त्यो एउटा बाँकी रहेकोमा पनि के हुन्छ भने सबै एक्सटर्नल लाइनहरू मात्रै छ, एक्सटर्नल लाइनको मोमेन्टा मात्रै छ। भनेको हामीले इन्टिग्रेट गर्नुपर्ने त इन्टर्नल लाइनकोमा हो। अब इन्टिग्रेट गर्नुपर्ने कुरा नै यहाँनिर हराइसक्यो, किनभने यो Q पनि कन्भर्ट भइसक्यो केमा Pमा, P4 माइनस P2 भनेको एक्सटर्नल लाइनमा गइसक्यो, हामीले इन्टिग्रेट इन्टर्नल लाइनमा गर्नुपर्ने हो। त्यसैले यो सबै कुरा कन्स्ट्यान्ट भइसक्यो, इन्टिग्रेट अलरेडी भयो, यु इन्टिग्रेटेड इट। तर सबै केसेसमा यस्तो हुँदैन, इन्टिग्रेट गर्न नसक्ने केस धेरै केसेसहरू, धेरै फेर्मियन डायग्राम त्यही हुन्छ, त्यसमा हामीले रिनर्मलाइज गर्नुपर्ने हुन्छ। यसलाई हामीले सिम्प्लिफाई गर्यौँ भने, यसलाई थोरै सिम्प्लिफाई गर्यौँ भने हामीले यस्तो फर्म पायौँ, माइनस IG स्क्वायर G इज कप्लिङ कन्स्ट्यान्ट 1/P4 माइनस P2 स्क्वायर, दिज आर दि फोर मोमेन्टा अफ एक्सटर्नल लाइन्स, this is MC square delta 4 P1 minus P3 minus P4 plus P2. These are four momenta of external lines. External line भनेको त हाम्रो पार्टिकल्सहरू हो, ती पार्टिकल्स अथवा एन्टी पार्टिकल्सहरू, तिनीहरूको इनर्जेटिक्स त हामी कन्ट्रोल गर्न सक्छौँ एक्सपेरिमेन्ट गर्दाखेरि, तिनीहरूलाई मोमेन्टम हामीले अजाइन गर्छौँ, एक्सपेरिमेन्ट गर्दाखेरि अजाइन गर्छौँ। अझ नेचुरल प्रोसेसमा पनि त्यो अजाइन गरिएको त्यहाँको नेचुरल प्रोसेसमा इन्भल्भ हुने इनर्जेटिक्सले अजाइन गर्छ, अथवा भनौँ फोर्सेसहरूले अजाइन गर्ला। यति गरिसकेपछि सिक्स्थ रुलले के भन्छ भने यदि तिमीले यो डेल्टा फङ्सनलाई इरेज गर्यौ, तिमीले यो म्याट्रिक्स एलिमेन्ट कम्प्लेक्स आइएम पाउँछौ भन्छ है। यो हामीले अहिले सम्झिनु मात्रै पर्यो, कसरी आइएम पाउँछौ भनेर हामीले फर्मुलेट गरेर हेर्नुपर्ने हुन्छ। ओके, सो दिस विल बी आइएम इफ यु इरेज दिस, यो डेल्टा फङ्सनलाई हामीले हटाइदियो भने, दिस इक्वल्स टु 1 गरिदियो भने यो हामी आइएम पाउँछौँ। 1 भनेर भनिँदैन, यहाँ इरेज भनिन्छ। आफ्टर इरेजिङ डेल्टा फङ्सन दिस इन्टिग्रेन्ड गिभ्स आइएम। सो यो डेल्टा फङ्सन बाहेक अरू सबै कुरा हामीले यहाँ राख्यौँ। त्यसपछि यसलाई सल्भ गऱ्यौँ भने हामीले यस्तो फर्म पायौँ, m equals to, if you take only the magnitude of this matrix element, you get G square, G is coupling constant square, divided by P4 minus P2 square. So these are the four momenta of two particles, two lines, minus MC square. So this is required matrix element of the interaction. If you know the matrix element, then you can calculate transition probability W using Fermi-Golden rule. If you know the transition probability, you can calculate reaction cross-section. So you know the differential cross-section and the expressions for that differential cross-section. Okay, now we apply, or you can apply Fermi-Golden rule 1 to find the reaction cross-section of the given diagram. यसरी अजाइन गर्ने गरिन्छ। अब हामी लास्ट रुलको लास्ट सेक्सनको दुईटा पार्ट जुन छ, त्यो दुईटा पार्टलाई इन्टरेक्टिङ थ्योरीमा पनि एउटा पार्ट एड्रेस हुन्छ, इन्टरेक्टिङ फिल्ड थ्योरीमा, र अर्को एकदमै इम्पोर्टेन्ट पार्ट डिस्क्रिट सिमेट्रिज अफ द डिरेक्ट थ्योरी, यो कुरा हामी डिस्कस गर्छौँ अर्को क्लासमा, डिस्क्रिट सिमेट्रिज। त्यसपछि हामी पाथ इन्टेग्रल फर्मुलेसन हामीले त्यसको लगभग ब्याकग्राउन्डहरू अगाडि हामीले एउटा क्लासमा त्यो डिस्क्रिटाइजेसन अफ टाइम भनेर हामीले डिस्कस गरिसकेका छौँ, त्यसैलाई कन्टिन्यू गर्छौँ र पाथ इन्टेग्रल तिर जान्छौँ। ओके, सर एसइमी सर भाइ सर इन्टर्नल लाइनहरू मोर देन 1 हुने कन्डिसन कस्तो हुन्छ सर?
फेर्मेन डायग्रामहरु थुप्रै खालका हुन्छन् हैन। म यहाँ केही डायग्रामहरु देखाउँ। इन्टर्नल लाइनहरु थुप्रै हुने चाहिँ जस्तै भनौँ स्ट्रङ फोर्सको इन्भल्भमेन्ट भइदियो भने ग्लुयोन्सहरु मेडिएटर प्रोपगेटरहरुमा चाहिँ ग्लुयोन्सहरुको रोल बढ्ता भयो भने स्ट्रङ फोर्सको इन्भल्भमेन्ट भइदियो भने त्यहाँनिर इन्टर्नल लाइनहरु चाहिँ ब्रेक हुन्छन्। त्यो कलर फिल्ड जस्तै अब बारियोन पनि इन्भल्भ छ, मेजोन पनि इन्भल्भ छ। भनेको क्वार्क एन्टी क्वार्कबाट चाहिँ नि मेजोन बन्छ। बारियोनहरु चाहिँ 3टा क्वार्क कन्फाइन भएर बन्छ है। त तिनीहरुको एउटै रिएक्सन्समा दुईटा कुरा इन्भल्भ भएको छ र कन्जर्भ पनि भएको छ भने त्यस्तो केसेसहरुमा म केही डायग्रामहरु मैले निकाले उसबाट म चाहिँ देखाउँछु। ओके, मैले गुगलमा फेर्मेन डायग्राम भनेर सर्च मात्रै गरेँ यस्तै है। वेभी लाइनहरु चाहिँ सबै इन्टर्नल लाइन छ। वेभी चाहिँ जस्तै भनौँ यहाँनिर अब यो डिफ्रेन्ट टाइप्सको लाइनहरु छ। यसमा इन्टर्नल लाइन जस्तो एउटै इन्टर्नल लाइन गयो। यहाँदेखि एक्सटर्नल लाइन यो दुईटा भयो। त्यसपछि यहाँ प्रोपगेटर गयो। त्यसपछि यहाँनिर चाहिँ सलिड एक खालको फिल्ड क्रिएट भएको छ। यो चाहिँ नि बी क्वार्कको फिल्ड हो। यो एन्टी क्वार्क भयो। त्यसपछि फेरि यहाँ 3वटा डिफ्रेन्ट वेभी लाइन्सहरु छ। हाम्रो जस्तो ठ्याक्कै रिएक्सन्स भएन। यहाँनिर मैले तलपछि तल थुप्रो होला। हामी पनि एउटा वर्कआउट त्यस्तो गर्छौँ। अब यो फर्मियनको लागि यो एक्सटर्नल लाइनको लागि भयो। यो फोटोन इन्भल्भ छ भने यो हो। युजुअली ग्लुयोनको लागि यो हुन्छ। हिग्स पार्टिकल छ भने यो यस्तो हुन्छ है। भ्याक्युम एक्सपेक्टेसन यस्तोमा पनि केही देखिन्छ इन्टर्नल लाइन्सहरु है। अब यो कम्प्लिकेटेड रिएक्सन होला। म त्यति एक्सप्लेन गर्न त सक्दिनँ। तर पनि एक्सटर्नल लाइनबाट यहाँ इन्टर्नल लाइनहरु चाहिँ डिफ्रेन्ट टाइपको यहाँ ड्यास पनि छ। यो त डब्लु बोजोनको लागि भयो। अर्को चाहिँ हिग्सको लागि होला। डट डटहरु छ। त्यस्तै एउटा यसरी इन्टर्नल लाइन्सहरु धेरै पनि हुन सक्छन्। यसमा त इन्टर्नल लाइन एउटा मात्रै देखिन्छ। यहाँनिर अब यस्तो खालको डायग्राम छ। प्रोपगेटर यो दुईटा हो। एक्सटर्नल लाइनलाई डिरेक्सन दिएको छ है। यो प्रोपगेटर दुईटा प्रोपगेटरलाई दुई किसिमले अजाइन गरेको देखिन्छ यहाँ। हुनसक्छ यो दुईटा पोइन्ट सेम पोइन्ट हो है। यो यस्तो टाइपको एउटा प्रब्लम छ। यहाँ बीचमा हामीले यस्तो राखेका छौँ नि। यो हुन त यो सलिड लाइन जस्तो देखायो। यसमा हामीले वेभी लाइन बनाउँछौँ र यस्तो खालको एउटा प्रब्लम चाहिँ हामी पार्टिकल फिजिक्समा पछि सल्भ गर्छौँ। भनेको यसमा Q1 र Q2 दुईटा छ। यहाँनिर Q गयो, Q ब्रेक भयो। Q1 Q2 मा गयो। त्यसपछि फेरि यो कम्बाइन भयो। यहाँ फेरि तर हामीले दिनुपर्ने हुन्छ यसलाई Q1 यहाँ Q2 यो Q3 र यसलाई Q4 राख्नुपर्ने हुन्छ। Q1 इक्वल्स टु Q4 हुन्छ भन्ने कुरा हामीले प्रुफ गर्नुपर्ने हुन्छ। नहुनु पनि सक्छ। यस्तो खालको प्रब्लम चाहिँ एउटा हामी पछि गर्छौँ। यहाँनिर इन्टर्नल लाइन यसरी यो इलेक्ट्रोम्याग्नेटिक फोर्स को लागि चाहिँ यस्तो खालको नोटेसन युज गरिन्छ। विकको लागि खास गरी प्रोपगेटरको लागि स्ट्रङ फोर्सको लागि भयो। जे होस् अब यस्तो डायग्रामहरु पनि देखिन्छ। अब यहाँनिर यिनीहरू प्रोपगेटरहरु हुन्। यिनीहरू सबै फेर्म्यानले के गर्नुभयो भने यो QFT मा भएको रिगरस म्याथमेटिक्स जुन छ त्यो सबैले खास गरी एक्सपेरिमेन्टहरूले त्यहाँ बुझ्नै सकेनन् अथवा त्यो एकदमै गाह्रो भयो।
एक्सपेरिमेन्टलिस्टहरू चाहिँ साइक्लोट्रोनहरूतिर काम गर्छन् होइन, तिनीहरूको ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङ पनि हुन्छ, फिजिक्स पनि हुन्छ र म्याथमेटिक्स पनि हुन्छ। त्यसैले के देख्नु हो भने एक्सपेरिमेन्टहरू लगातार भइरहेको छ, धेरै रिजल्टहरू छन्। त्यो रिजल्टलाई सेटिस्फाई हुने खालको थ्योरी ठ्याक्कै चाहिँ बुझ्न सकिने खालको थ्योरीहरू छैन। फेनम्यानले चाहिँ अभियसली उहाँले छर्लङ्ग बुझ्नुभयो सबै। डिरेकको बेलासम्म एक्सपेरिमेन्टल रिजल्टहरू थोरै थियो है। त्यसैले यो टाइम रिभर्सल सिमेट्रीको भेरिफिकेसन चाहिँ डिरेक हुन्जेलसम्म त्यति धेरै थिएन, टाइम रिभर्सल सिमेट्रीको। त्यसैले डिरेकले पछि धेरै प्रब्लमहरू, धेरै एक्सपेरिमेन्टल रिजल्टहरू आयो। त्यो रिजल्टलाई भेरिफाई गराउनको लागि फेनम्यानले सोच्नुभयो यो कुरालाई मैले एउटा स्केटेमिक किसिमबाट स्केचेसहरूबाट एउटा रुलै बनाइदियौँ भने त्यो रुल यो गर, यो गर, यो गर, यो गर भन्यो भने त इन्जिनियरले पनि गर्छ अथवा QFT रिगोरसली नपढ्नेले पनि गर्न सक्छ भनेर फेनम्यानले रुल बनाउनुभयो। तर यो रुल यति इम्पोर्टेन्ट भइदियो पछि सबैले फिजिसिस्टले पनि, सबैले एक्सपेरिमेन्टलिस्टहरूले पनि सबैले त्यही रुलबाट नै रियाक्सन क्रस सेक्सन क्याल्कुलेट गर्न थाले है, इन्ट्रिगेसन सल्भ गर्न थाले र यो व्यापकै युज हुन थाल्यो। तर कुन कन्डिसनमा युज हुन्छ भने अघि हामीले भन्यौँ नि भर्टेक्समा यदि एक्सटर्नल लाइन 4 वटा भन्दा कम छ भने, 4 सम्म छ भने अथवा प्रोपोगेटर को लिमिटेसन्स चाहिँ नि अब फेनम्यान रुल अप्लाई हुने मैले त्यो डिटेलमा जान्नुपर्छ। जे होस् 3टा फोर्स इन्भल्भ भएको प्रोपोगेटर इनर्जेटिक्समा डिपेन्ड गर्छ। जे होस् धेरैले अहिले यो म्याथमेटिकली प्रोपोगेटरको क्याल्कुलेट गर्दैनन् कि प्रोपोगेटरबाट आएको टर्महरू कुन फोर्स इन्भल्भ छ त्यही अनुसारले प्रोपोगेटरलाई अजाइन गर्छन्। र मेन प्रब्लम चाहिँ फोर मोमेन्टम कन्जर्भ गराएर म्याट्रिक्स एलिमेन्ट क्याल्कुलेट गर्छन्। म्याट्रिक्स एलिमेन्ट क्याल्कुलेट गरिसकेपछि रियाक्सन क्रस सेक्सन थाहा हुन्छ। रियाक्सन क्रस सेक्सन थाहा भइसकेपछि रियाक्सन रियल गराउनको लागि प्लानिङ गर्न सकिन्छ। त्यो क्रस सेक्सनले त डिटेल बोल्छ अनि एक्सपेरिमेन्टेसनतिर जान्छन्। पहिले धेरै के हुन्थ्यो भने अहिले पनि दुइटै हुन्छ, एक्सपेरिमेन्ट पहिले गर्ने, कोलिजनहरू गर्ने, त्यसपछि त्यो रिजल्ट जुन आउँछ त्यसलाई थ्योरेटिकली सेटिस्फाई गर्नको लागि फर्मुलेट, थ्योरेटिकली त्यसलाई सेटिस्फाई गराउने रिजल्टहरू, एक्सपेरिमेन्टल रिजल्टहरू धेरै थिए। अनि अहिले के गरिन्छ भने राम्रो ग्रुपहरूमा भनौँ अब ठुल्ठुलो साइक्लोट्रोनमा अथवा टेवाट्रोनहरूमा अथवा त्यहाँ LSCमा पहिले एक्सपेरिमेन्टल प्लान गरिन्छ, यो रियाक्सन गराउने भनेर प्लान गरिन्छ, त्यो रियाक्सनको क्रस सेक्सन क्याल्कुलेट गरिन्छ, त्यो क्रस सेक्सन अनुसारको रियाक्सनको डिटेक्टर डिजाइन गरिन्छ क्रस सेक्सन अनुसारले। क्रस सेक्सनले धेरै इन्फर्मेसन बोल्छ है। त्यो म्याट्रिक्स एलिमेन्ट जुन हुन्छ नि, म्याट्रिक्स एलिमेन्टले त धेरै कुराहरू बोल्ने हुन्छ है। एङ्गुलर डिस्ट्रिब्युसन कस्तो हो, डिटेक्टर कस्तो कस्तो खालको डिटेक्टर राख्ने, हामीले कस्तो पार्टिकल चुज गरेका छौँ। त्यसैले त्यो फेनम्यान डायग्रामको एकदमै युज हुन्छ। ओके ओके सर, बेसिकली यसले हाइपोथेसिस जस्तो सेट गर्छ सर उसको लागि, एक्सपेरिमेन्टको लागि। हो, एउटा प्लान गरेर एक्सपेरिमेन्ट गर्नको लागि हुन त फेनम्यान डायग्राम, फेनम्यान रुलमा जति पनि कुराहरू छन् त्यो सबै कुराहरू QFTबाट आएको रिजल्टहरूबाट टक्क टक्क टिपेर लगाएर राखेको हो है। अनि त्यो यस्तो खालको नियम बनाइदिए, फेनम्यान प्रिन्सिपल होइन, त्यो लज होइन, त्यो रुल हो, त्यो मान्नै पर्छ। कुनै रियाक्सन गराउने हो, त्यो रियाक्सनमा त्यस्तो खालको कन्डिसनभित्र रियाक्सन गराउने हो भने स्टेप्स फलो गर्दै गर्दै क्रस सेक्सन क्याल्कुलेट गर्न सकिन्छ। त्यसमा एकदमै इम्पोर्टेन्ट स्टेप भनेको इन्ट्रिग्रेसन गर्ने हो। र इन्ट्रिग्रेसन भन्दा अगाडि इन्ट्रिग्रेसन हामीले इन्टरनल लाइनमा गर्नुपर्ने हुन्छ। इन्टरनल लाइनमा इन्ट्रिग्रेसन भनेको प्रोपोगेटरलाई इन्ट्रिग्रेट गर्नुपर्ने हुन्छ। त्यसैले प्रोपोगेटर रिलेटिभिस्टिक प्रोपोगेटर होस् अथवा रिलेटिभिस्टिक त अभियसली हुन्छ नै पार्टिकल फिजिक्समा, अनि त्यो प्रोपोगेटरले सेटिस्फाई गर्ने खालको डिस्क्रिट सिमेट्रिज के हुन्छ त्यो अनुसारले डिरेक्ट प्रोपोगेटर अथवा फेनम्यान प्रोपोगेटर अथवा अरू टाइपको प्रोपोगेटरहरू चुज गरिन्छ है। अरू पनि थुप्रै प्रोपोगेटरहरू छन्, तर हामीले दुईटा मात्रै हेर्ने हो। यो दुईटै प्रोपोगेटर हामीले सिम्पल रियाक्सन्सहरू गर्ने हो। ओके, थ्याङ्क यू सर। ल अब म अर्को दिन एउटा क्लास यही हप्तामा कुनै दिन लिने गर्छु, त्यसपछि हाम्रो यो सकियो भने आनन्द हुन्थ्यो।